श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्री श्रीनिवास भगवान
त्रिसान्ध्य वन्द्य समस्त पूज्य आचार्य चरणहरू, समस्त भागवतोत्तम महानुभाव सज्जन महानुभाव भक्तिमती आमाहरू, भगवान श्रीहपति नारायण का पावन चरित्रमा अवगाहन गराउनको लागि भगवानले यो जगतको कसरी सृष्टि गरी बक्सिन्छ, आफ्ना आफ्ना गुणअनुसार भगवानले तिनीहरूलाई तत्तत् लोक दिई बक्सिन्छ भनेर बडा विचित्र भगवान सबै गुणदेखि प्राकृत गुणदेखि अलग भई बक्सेका भगवानले प्रकृतिका गुणले बाँधिएका चेतनहरूलाई देव मनुष्य अन्तरिक्ष आदि लोकमा भगवानले तिनीहरूलाई प्रतिष्ठापित गरी बक्सिन्छ। तिनीहरूलाई बस्नलाई ती लोकहरू भोग्य भोगोपकरण भोगस्थान भगवान श्रीमन्नारायणले नै ती बक्सिन्छ भन्ने बडा गहिरो तत्त्व निर्णायक विषय बताइ बक्स्यो। यसको अभिप्राय यही हो कि सबैलाई भोग्य वस्तु भोगस्थान भोगका लागि उपकरण इन्द्रिय आदि यो शरीर आदि यी सबै भगवान श्रीमन्नारायणले जो भोगायतन शरीर हो यो सबै भगवानले ती बक्सिएको भन्ने भगवानमा यी सबै प्रक्रियाद्वारा यस्ता परम उदार भगवान जो चेतनको कुनै प्रकारको पुण्य छैन र पनि भगवानले आफै निरहेतु कृपा गरेर यी चेतनहरूलाई यस्तो फल प्रदान गरी बक्सिन्छ भने त्यस्ता भगवानका प्रति हामीहरू कृतज्ञ हुनुपर्दछ। जो भगवान कृति कृतज्ञस्तमसि स्वभावत वशी वदान्य यस्ता भगवान भई बक्सिन्छ। जो न स्मरत्यपकाराणाम शतान्यपि रघुत्तम उपकारेण चाल्पेन कृते नैकेन तुष्यति। आफै भगवानले अज्ञात सुकृता यादृच्छिक आनुषङ्गिक यस्तालाई निमित्त बनाएर भगवानले हामीहरूलाई यस्तो सुन्दर मानव शरीर कर्ण कलेवर जो भगवानको भक्तिकै वास्तवमा उपकरण हो, भगवानको भक्तिका लागि नै भगवानले दिई बक्सेको विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम् यो सबै कुरा गहन रूपले जानेर भगवानकै शरणमा पर्न पर्दछ भन्नको लागि यी सृष्टिका प्रक्रिया हुन्। सम्बन्ध ज्ञानद्वारा सम्बन्ध ज्ञान भएपछि भगवानमा प्रीति हुन्छ, प्रीति भएपछि भगवत प्राप्ति हुन्छ। त्यो बताउनको लागि यो सृष्टिको प्रक्रिया बताइएको। सरासर भगवानका दिव्य गुण भनिदिए हुन्थ्यो नि। यी सृष्टिका प्रपञ्चमा किन लगाउने भन्दा यो सृष्टि कसले गर्यो त, यसको मूल कारण को भई बक्सिन्छ, कस्ता परम दयालु भई बक्सिन्छ भगवान जो अचित अविशेष जडवत भएका प्रलय कालमा जडवत भएका अत्यन्त अज्ञान अन्धकारमा डुबेका चेतनहरूलाई कर्णकलेवरदेखि शून्य भएका चेतनहरूलाई भगवानले मलाई प्राप्त गरून् भनेर सृष्टि आदि कार्य गरी बक्सेको हुनाले त्यो सम्बन्ध ज्ञान भएर भगवानमा प्रेम होस्, भगवानमा प्रेम भएर भगवानलाई प्राप्त गर्न सकुन् समस्त चेतनले। यसैको लागि नै स्वयं भगवान साक्षात श्रीमन्नारायणका 17औं अवतार भई बक्सेका भगवान वेदव्यासजीले अत्यन्त दिव्य अद्भुत भवसागरबाट तर्ने एउटा विचित्रको डुङ्गा बनाइ बक्सियो जो कि वेदव्यासजी आफू बोटेका दौहित्र भई बक्सिएको थियो। हामीहरूलाई थाहा छ भगवान वेदव्यास मत्स्यगन्धाका छोरा, पछि जसको नाम सत्यवती भयो। मत्स्यगन्धाका पिता श्री पनि बोटे भई बक्सिन्थ्यो। यद्यपि वसुकी पुत्री भई बक्सिन्छ, पितृहरूकी पुत्री भई बक्सिन्छ अच्छोदा। उहाँले पितृहरूलाई परिचय गर्न भ्रम भएको हुनाले न आफ्नालाई आफ्ना भन्नाले आफ्नालाई पराया भन्नाले त्यतिले गर्दा उहाँलाई फेरि झर्न पर्यो भने जो हामी सबैको भगवान सर्वस्व भई बक्सिन्छ उहाँलाई न आफ्नो मानेर अरूलाई जो भगवानकी मायाका परवश छन् सबै तिनलाई मेरा भन्नाले तदीयत्वेन भन्न हुन्छ। भगवानका सबै भई बक्सिन्छ भनेर भगवानका सम्बन्धको महमा तिनीहरूलाई चोबलेर अनि भगवानका साथमा अनुभव गर्न मिल्छ। स्वतन्त्र अनुभव गर्न स्वतन्त्र रूपले स्वातन्त्र्येन तिनी वसुकी पुत्रीले अनुसन्धान गरेका हुनाले तिनी पितृकी पुत्रीले अनुसन्धान गरेको हुनाले उनलाई यह स्वाम देवताम प्रच्यवते अथस पापियान भवति भनेर वेदले भन्छ। आफ्ना साक्षात देवतालाई परदेवता सम्झदैन, जो न देवतालाई जो आफ्ना साक्षात देवता भई बक्सिन्छ उहाँलाई परदेवता सम्झन्छ।
जो हामी जस्तै बद्धजीव विशेष हुन्, थोरै पुण्य विशेषले अलिकता माथि गएका छन्, उनलाई आफ्नो सम्झन्छ। भगवानका हुन् भनेर नसम्झेर स्वतन्त्र ती मेरा उपास्य हुन् भनेर सम्झन्छ भने त्यसले उनले कति बुझिन्छन् त? जो अल्प र अस्थिर, येप्यन्य देवता भक्ता यजन्ते श्रद्धान्विता तेपि मामेव कौन्तेय यजन्ति अविधिपूर्वकम्। यति स्पष्ट रूपमा गीतामा भनिसकेको हुनाले पनि हामी कति मन्दमती छौँ कि बस लकीरका फकीर भएर परदेवतालाई बिर्सेर जो सर्वस्व दिनेवाला भई बक्सिन्छ। यो विचित्र जगतकै सृष्टि जसले गरी बक्सियो, संकल्प वाक्यमा पनि विष्णु राज्ञा प्रवर्तमानस्य भनेर यस्तो बताएको छ। यी सबै हुँदा हुँदा पनि दैवी हेसा गुणमयी मम माया दुरत्या, भगवानकी मायामा मोहित भएर अन्यथा ज्ञान, विपर्य ज्ञान, संशय ज्ञानले युक्त भएर अन्यको पछि लाग्दछन्। त्यो नलागुन्। सम्बन्ध ज्ञान होस्, स्वरूप ज्ञान होस्, परम उपास्य परम तत्व ध्येय नारायण सदा भन्ने ज्ञान होस् भन्नको लागि भगवान कृष्ण द्वैपायन वेदव्यासजीले सकल पुराणहरूद्वारा सामान्य कुरा बताएर श्रीमद् भागवत महापुराणद्वारा विशेषतम परम प्राप्य भगवान श्रीमन्नारायणको भक्ति, भगवत भागवत आचार्यमा भएको अनुरक्तिले परमार्थ सिद्ध हुन्छ, परम पुरुषार्थ मोक्ष प्राप्त हुन्छ भन्ने बताउनको लागि नै श्रीमद् भागवतको अवतरण गरी बक्सिएको हो। जो श्रीमद् भागवत संसार सागरबाट तार्नको लागि नचुहुने ढुङ्गा हो। जो नचुहुने भगवान भई बक्सिन्छ। अरू सबै च्यवनोत्पत्ति उक्तेषु ब्रह्मेन्द्र वरुणादिषु, अरू सबै च्यवन र उत्पत्ति, लोट्ने र उठ्ने छन् भने भगवान सदैको रूप भई बक्सिन्छ। नच्यावयति यो भक्तान सोच्युतः परिकृता। त्यस्ता भगवान नै वास्तवमा डुङ्गा भई बक्सिन्छ, नचुहुने ढुङ्गा। त्यसैले यस्तो ढुङ्गा बनाइ बक्सियो पराशर नन्दन वेदव्यासजीले, जो आफ्नो मातामहका गुण महामाए। मातामहले पनि ढुङ्गा बनाएर, मत्स्यगन्धाका पिताश्रीले पनि ढुङ्गा बनाइ बक्सिन्थ्यो। ढुङ्गा बनाएर व्यक्तिहरूलाई पारी तार्दिने, तर यहाँबाट पारी तार्ने, पारीकालाई वारी तार्ने, त्यो गरी बक्सिन्थ्यो भने भगवान वेदव्यासजीले बनाएको ढुङ्गाले यो संसारबाट तार्दिने, फेरि उतारे त नझार्ने, एकहोरो तार्ने। यो विशेषता भगवान वेदव्यासजीमा देखिन्छ श्रीमद् भागवतका माध्यमद्वारा। तार्तीयेन स्वभावेन भगवन्नाभिमाश्रिताः उभयोरन्तरम व्योमये रुद्र पार्षदामगण। माने आत्यन्तिक सत्वद्वारा दिवम देवा प्रफेदिरे, देवताहरू देवलोकका अधिकारी भई बक्सियो। त्यो देवलोक पनि सत्य छैन, त्यो पनि आविरिञ्चाद अमङ्गलम, ब्रह्मलोक पर्यन्त अमङ्गलको साम्राज्य छ, दुःखको साम्राज्य छ। त्यस हुनाले र पनि तीन लोकका अधिकारी भए। सात्विक सत्वगुण प्रचुर भएका देवताहरू दिवम प्रपेदिरे, त्यस्तै रजस स्वभावेन पणयः भनेको पण व्यापार गर्ने भएका, व्यवहार गर्ने भएका, अर्थात् सहयज्ञ प्रजा श्रेष्ठवा पूर्ववाच प्रजापति अनेन परसविष्यध्वम एषवोत्कृष्ट कामधुक। पिता माने प्रजापति भगवान नारायणले यज्ञ सहित हामीहरूलाई संसारमा सृष्टि गरेर, देवता सहित सबैलाई सृष्टि गरेर सहयज्ञ प्रजा श्रेष्ठवा, त्यति बेला भनिबक्स्यो कि तिमीहरूले देवताहरूलाई यज्ञ गरेर उनीहरूलाई प्रसन्न पार्नु, देवताहरूलाई पनि तिमीहरूले यज्ञ गरेर तिमीहरूलाई प्रसन्न पारेका यिनीहरूलाई अभिष्ट फल दिनु भनेर यो व्यवस्थापन गरिदिई बक्सियो। त्यस्ता पणयः भने व्यवहार, यज्ञ अनुष्ठान गर्ने स्वभाव भएका ती व्यक्तिहरूलाई पनि त्यो व्यवहार कुशलताका साथमा ती मनुष्यहरूलाई पनि धराम पणयः मानवाः, पण स्वभाव भएका मनुष्यहरूलाई धराम मानवाः धराम प्रपेदिरे, पृथ्वीमा गए। त्यस्तै तार्तीयन स्वभावेन, तेस्रो स्वभावले यो भनिसकेको र पनि तेस्रो स्वभाव भनेको तम प्रचुर भएका उनीहरूलाई भगवानको नाभि स्थानीय जो अन्तरिक्ष हो त्यसलाई प्राप्त गरे। उभयो अन्तरम माने देवलोक र धरालोकको बीचको जो अन्तरिक्ष हो त्यहाँ रहे जो ये रुद्र पार्षदामगण, जो रुद्र भगवान शङ्करका पार्षदहरू हुन्, गणहरू हुन्, रुद्र पार्षदहरू हुन्, भूत प्रेत आदिहरू त्यसमा रहे।
अब वर्णाश्रम धर्म को चातुर्वर्ण को सृष्टि को प्रक्रिया बताऊँ तो मुखतो वर्तत ब्रह्म पुरुषस्य गुरुद्वः यस्तुन्मुखत्वाद् वर्णानां मुख्यो भूत ब्राह्मणो गुरुः। यह गुरुद्वः है विदुर जी, अर्थात यहाँ मैत्रेय जी ने बताई बक्ष को भ्रमले कथा उद्धव जी रे भनी बक्ष्यो भन्ने सम्झाते हैं क्या उद्धव जी ले मैत्रेय जी थिम जानु भनेको हुनाले मैत्रेय जी थिम द्वारी दुनद्यारी सभा कुरुणाम हरिद्वारमा आएर गरेको प्रश्न विदुरजीले गरेको प्रश्नको उत्तर मैत्रेयजीले दिइबक्सिएको। त्यस्तो हुनाले मैत्रेयजीले भनी बक्सिन्छ, हे कुरुद्वः हे विदुरजी, ब्रह्म भनेको वेद, ब्रह्म भनेको वेद। जय श्रवनारायण एकछिन पछि हिँड्छु है म, 8:30 बजे हिँड्छु, 8:30 बजे हिँड्छु म। मुखतो वर्तत, हे विदुर जी, ब्रह्म भनेको जो वेद हो अर्थात वेद को वृत्ति हो, वेद अध्ययन गर्ने वृत्तिले सहित भएको ब्राह्मण भगवान का मुख स्थानीय भए, इसको अभिप्राय हो। त ब्रह्म वेद अध्ययन गर्ने वृत्ति भएका जो ब्राह्मण हुन् पुरुषस्य मुखत अवर्तत। त वेद वृत्ति पनि वेदाध्ययन वृत्ति पनि भगवानका मुखबाट आए, त वेदाध्ययन वृत्ति भएका ब्राह्मण पनि भगवानका मुख स्थानीय भए, मुखबाट प्रकट भए भनेको मुख स्थानीय भए। मुख जस्तै मुख्य हुन्छ, जस्तै यो हाम्रो अङ्गमा मुख सबैभन्दा मुख्य हो, त्यस्तै वेदाध्ययन वृत्ति भएका ब्राह्मण पनि वर्णमा श्रेष्ठ हुन्। वर्णानां ब्राह्मणो गुरुः, गुरुरग्निर्द्विजातीनां वर्णानां ब्राह्मणो गुरुः। गुरुरेको परम स्त्रीणां सर्वस्याभ्यागतो गुरु, गुरुरेव पतिरेव गुरु स्त्रीणां वर्णानां ब्राह्मणो गुरु भने चाहिँ त वर्णहरूमा श्रेष्ठ सबैलाई उपदेश दिनेवाला ब्राह्मण सर्वश्रेष्ठ हो भनेर त्यो बताइबक्सिन्छ। त पुरुषस्य मुखतः अवर्तत, वेदाध्ययन वृत्ति त्यहाँबाट प्रकट भयो र त्यस्तै यस्तो उन्मुखत्वात् जो मुखबाट उत्पन्न भएको हुनाले वर्णानां मुख्य, वर्णहरूमा मुख्य मुख जस्तै श्रेष्ठ भएको गुरुः भनेको तत्व उपदेश गर्ने भएका गृणाति स्वभक्ते, गृणाति उपदेशति स्वभक्ते ब्रह्मज्ञानमिति गुरु। गुरु उद्यमने साह्रै प्रयास गरेर मुमुक्षु चेतनलाई आफ्ना भक्तलाई ब्रह्मज्ञान दिने त्यस्तो स्वभाव भएका गुरु, जो गुरु स्वभाव भएका तत्वोपदेष्टा ब्राह्मण, ब्राह्मण पनि मुखत अभूत। समष्टि पुरुषका मुखबाट वेदाध्ययन गर्ने वृत्ति पनि त्यहाँबाट प्रकट भयो, त्यो वृत्तिमान ब्राह्मण पनि मुख स्थानीय भए, मुखबाट प्रकट भए अर्थात् मुख स्थानीय भए। त आफ्नो वृत्ति सहित ब्राह्मण भगवानका मुखबाट उत्पन्न भयो। त्यस्तै अरूहरू पनि क्षत्रिय आदिहरू पनि आफ्नो वृत्ति सहित, क्षत्रियको वृत्ति जो क्षतात्रायते इति माने देशलाई प्रजालाई क्षत विक्षत हुन नदिने, क्षतबाट त्र भनेको रक्षा गर्नेलाई क्षत्रिय। बाहुभ्यो वर्तत क्षत्रम क्षत्रियस्तदनुव्रतः यो जातस्त्रायते वर्णान् पौरुषः कंटकक्षतात्। क्षत्रम बाहुभ्यः अवर्तत तत् अनुव्रतः क्षत्रियः पौरुषः कंटकक्षतात् वर्णान् त्रायते, वर्णान् त्रायते। हे विदुर जी, क्षत्रम भनेको क्षत्र धर्म, जो क्षत्र स्वभाव हो, वो क्षत हुनदेखि त्र भनेको पालन गर्ने वृत्ति भएको, स्वभाव भएको, त्यस्तो स्वभाव भएको, त्यस्तो वृत्ति सहित, त्यस्तो वृत्ति समष्टि पुरुष भगवान नारायण जो विराट पुरुष भगवान का
बाहुबाट भने बाहु स्थानीय भए, जस्तै शरीरमा बाहुको मुख्यता हुन्छ, बाहुको जुन स्थान हुन्छ त्यस्तै चाहिँ बाहु स्थानीय क्षत्रिय भए यसको अर्थ। बाहुबाट ब्राह्मणों मुखमासित बाहु राजन्य कृतः उरु तदस्य वैश्य भनेर बताएको, त्यसैको व्याख्या गरी बक्सिन्छ। क्षत्रम भनेको जो क्षत्रिय धर्म हो, क्षत हुनदेखि रक्षा गर्ने धर्म भएको, रक्षा गर्ने वृत्ति भएको, त्यो वृत्ति पनि समष्टि पुरुषका बाहुबाट प्रकट भयो, अवर्तत प्रकट भयो। तत् अनुव्रतः त्यो क्षतबाट रक्षा गर्ने स्वभाव भएको क्षत्रिय, जो क्षत्रिय हो त्यो पनि पौरुषः भनेको समष्टि पुरुषको बाहुबाट, पौरुष भनेको त्यो समष्टि पुरुषको अंश भएको त्यो क्षत्रिय पनि त्यो समष्टि पुरुषको बाहुबाट बाहु स्थानीय भएर जातः उत्पन्न भयो। यह जसले कंटक क्षतात, जो क्षत्रियले कंटक क्षतात भनेको तस्करहरूद्वारा हुने भएको, अन्याय अत्याचार गर्ने भएका व्यक्तिहरूद्वारा हुने भएको जो अनर्थ हो, अनिष्ट हो, क्षति हो, त्यसबाट जसले वर्णान त्रायते, वर्णहरूलाई अर्थात् वैश्य, ब्राह्मण, वैश्य, शूद्र, आफूलाई पनि आफ्नालाई पनि, भने जसले चारै वर्णलाई रक्षा गर्दछ त्यस्तो क्षत्रिय आफ्नो वृत्ति सहित पुरुषका बाहुबाट प्रकट भए। यस्तै प्रकारले विश्ववर्तन ततश्चोर्वोर लोकवृत्ति करिर विभो वैश्यस्तदुद्भवो वार्तां नृणाम यह समवर्तयत। हे विदुर जी, तस्य विभो ऊर्वो विषः लोकवृत्ति करिः अवर्तन्त अवर्तन्त वैश्यः तदुद्भवः यह नृणाम वार्तां समवर्तयत। हे विदुर जी, तस्य विभवति विराट पुरुष को उरु द्वारा, जंघा द्वारा, तिघ्रा द्वारा, विषः भनेको जो कृषि आदि, कृषि, गोरक्ष, वाणिज्य आदि जो वृत्ति हो, तो लोक वृत्ति करी, लोक को जीविका को हेतु, लोक जीविका को कारण भएका जो कृषि, गोरक्ष, वाणिज्य आदि हो, यी वृत्तिले सहित भएर यी वृत्तिहरू पनि विराट पुरुषका तिघ्राबाट अवर्तन्त प्रकट भए। ती वृत्ति भएका वैश्य, वैश्य पनि तदुद्भवः भगवान का उरुबाट, तिघ्राबाट प्रकट भए। यह जो वैश्य हुन् नृणाम वार्तां समवर्तयत, नृणाम भनेको पुरुषहरूको, वार्तां भनेको जीविकालाई, समवर्तयत भनेको व्यवस्थापन गरे। पुरुषहरूको वृत्तिलाई जसले सम्पादन गर्दछन् त्यस्ता वैश्यहरू जो आजीविका हो, जो वृत्ति हो, कृषि, गोरक्ष, वाणिज्य, त्यो स्वभाव, त्यो वृत्तिले सहित भएर भगवान समष्टि पुरुषका तिघ्राबाट वैश्य उत्पन्न भए। यस्तै प्रकारले पदभ्याम भगवतो यज्ञे शुश्रूषा धर्म सिद्धये तस्याम जातः पुरा शूद्रो यद्वृत्त्या तुष्यते हरिः। उति बेलै, पुरा भनेको उति बेलै नै, तत्त समयमा नै, अरु वर्ण उत्पन्न हुने बेलामा नै यिनी शूद्र पनि भगवानका पाउ स्थानीय भएर प्रकट भए। जो उनको जो वृत्ति हो, उनको जो स्वभाव हो, त्यो स्वभाव सहित प्रकट भए। अर्थ भगवतः पदभ्याम शुश्रूषा यज्ञे,
तस्याम धर्म सिद्धये पुरा शूद्रः जातः, पुरा शूद्रः पदभ्याम जातः यद्वृत्त्या हरिः तुष्यते। भगवतः भगवान भगवदात्मक जो समष्टि पुरुष अर्थात चतुर्मुख का पदभ्याम पाऊ देखी अर्थात पाऊ स्थानीय भएर शुश्रूषा अर्थात जो शुश्रूषा सेवा वृत्ति हो त्यो वृत्ति पनि जग्गे प्रकट भयो। त त्यो शुश्रूषा वृत्ति तस्याम त्यो शुश्रूषा वृत्ति प्रकट भएपछि धर्म सिद्ध है, जो त्रैवर्णिकको सेवा गर्ने रूपी धर्म हो त्यो धर्म सम्पादन गर्नको लागि पुरा पहिले नै शूद्रः जातः, शूद्र जो चतुर्थ वर्ण शूद्र हो त्यो पनि प्रकट भयो। कस्तो त यद वृत्त्या जसको शुश्रूषा वृत्ति हो, जो त्रैवर्णिको सेवा गर्ने वृत्ति हो, जो शुश्रूषा त्रैवर्णिको सेवा गर्ने जो वृत्ति हो त्यो वृत्ति द्वारा हरि तुष्यते, त्यो शुश्रूषा गर्ने शूद्र प्रति भगवान प्रसन्न भइबक्सिन्छ। त्यस हुनाले यसले सिद्ध के भयो त आफ्नो आफ्नो ठाउँमा रहेर स्वधर्मे निधनम श्रेय, आफ्नो धर्म आफ्नो वर्ण धर्म र आश्रम धर्म, कतिपय व्यक्तिले स्वधर्मे निधनम श्रेय परधर्म भयावह भनेर गरियाको जो कुलायन हो, कुरुति हो, कुप्रथा हो त्यसैलाई निरन्तरता दिनुलाई धर्म, त्यसलाई छोड्नु अधर्म भन्छन् मन्दमतीहरूले, मूर्खहरूले। त स्वधर्मे भनेको आफ्नो आफ्नो धर्म अर्थात जो वर्ण धर्म हो, आश्रम धर्म हो, त्यहाँभित्र रहेका जो कर्मयोगीले गर्ने कर्मयोग धर्म हो, कर्मयोगको अधिकारीले गर्ने भएको जो कर्मयोग हो, ज्ञानयोगका अधिकारीले गर्ने ज्ञानयोग हो, भक्तियोगका अधिकारीले गर्ने भक्तियोग हो। जो जे गर्न अधिकारी छ त्यही बसेर गर्न पर्दछ। कर्मयोगी जो छ त्यसले सबै परिग्रह परित्याग गरेर ज्ञानयोगीको अनुष्ठान गर्छु भने त्यो लोड्दछ। परधर्म भयावह, त्यसैले स्वधर्मे आफ्नै अधिकार अनुसारमा रहेर कर्म गर्दा त्यसले सिद्धि हुन्छ। त्यस्तै चाहिँ त्यस हुनाले यद्वृत्त्या तुष्यते हरि, आफ्नो आफ्नो वर्ण र आफ्नो आश्रममा जो निहित धर्म हो त्यसलाई पालन गर्दै त्यसपछि जो विशेष धर्म हो आफ्नो वर्ण धर्म र आश्रम धर्ममा रहेर जो विशेष धर्म हो भागवत धर्म त्यसको अनुष्ठान गर्न पर्दछ। शूद्रले पनि जो आफ्नो वर्ण धर्म हो त्यसमा रहेर, क्षत्रिय वैश्यले पनि आफ्नो वर्ण धर्ममा रहेर वर्ण धर्मको पालन गर्दै वर्ण धर्मको धरातलमा अनि बल्ल विशेष धर्मरूपी भागवत धर्मरूपी भवन खडा हुन्छ। त्यस हुनाले वर्ण धर्मको परित्याग आश्रम धर्मको परित्याग गर्न हुँदैन, यसको अभिप्राय हो। स्वधर्मे भनेको आफ्नो वर्ण र आश्रम धर्ममा। त्यस हुनाले भगवत गीतामा त्यही बताइबक्सिन्छ, स्वधर्म ज्ञान वैराग्य साध्य भक्तेक गोचरः नारायणः परब्रह्म गीता शास्त्रे समीरितः। आफ्नो वर्ण धर्म र आश्रम धर्मद्वारा साध्य हुने भएको जो ज्ञान भक्ति वैराग्य त्यसले देखिने भएका, त्यसद्वारा दर्शन पाइने भएका, त्यसद्वारा अनुभव गरिने भइबसेका भगवान नारायणको श्रीमद् भगवत गीता जो सर्वशास्त्रमयी गीतामा प्रतिपादन गरिएको छ भनेको हुनाले गीता सबै प्रमाणहरूमा मूर्धन्य भगवत गीताले त्यही बताइबक्सिन्छ कि वर्ण धर्म र आश्रम धर्मको परित्याग गर्न हुँदैन। वर्ण धर्म र आश्रम धर्म रूपी सामान्य धर्म जो हो यो धरातलमा, अनि विशेष धर्म भनेको भागवत धर्म प्रपत्ति धर्मको अनुष्ठान गर्ने। प्रपत्ति धर्म अनुष्ठान गरे भनेर वर्ण धर्मको परित्याग गर्न हुँदैन। त्यस हुनाले वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णु आराध्यते पन्था नान्यस्तत्तोषकारक। भगवान पराशर महर्षिले श्री विष्णु सहस्रनाममा पनि बक्सिन्छ वर्णाश्रम धर्मको परित्याग गर्न हुँदैन।
त्यसो हुनाले आफ्नो आफ्नो जो धर्म हो, वर्ण धर्म, आश्रम धर्म, त्यसको अनुष्ठान भगवत प्रीति गर्नेवाला हो, भगवानलाई प्रसन्न गराउनेवाला हो। एते वर्णा स्वधर्मेण यजन्ति स्वगुरुं हरिं श्रद्धयात्मविशुद्ध्यर्थं यज्जाता सह वृत्तिभिः। यत् वृत्तिभिः जाता, यत् वृत्तिभिः सह जाता, एते वर्णा स्वधर्मेण श्रद्धया आत्मविशुद्ध्यर्थं हरिं यजन्ति, स्वगुरुं हरिं यजन्ति। अर्थात हे विदुर जी, यत जे कारणले चतुर्मुख शरीरक भगवान का समीपबाट भगवानद्वारा जो यिनी आफ्ना आफ्ना वृत्तिहरूका साथमा यी वर्णहरू यत वृत्तिभिः भगवानका सन्निधिबाट चतुर्मुख शरीरक भगवान, चतुर्मुखात्मक भगवानद्वारा आफ्ना आफ्ना वृत्तिका साथमा, जीविकाका साथमा सह जाता प्रकट भएका एते जो यिनी चार वर्णहरू हुन्, एते वर्ण, यी चार वर्णहरू जो छन्, स्वधर्मेण आफ्नो आश्रम, आफ्नो वर्ण धर्म, स्वधर्मेण भनेको आफ्नो स्ववर्णोचित धर्मानुष्ठानले, स्वधर्मेण भनेको आफ्नो वर्ण र आफ्नो आश्रम, आश्रम धर्म। स्वधर्मको अर्थ आफ्नो वर्ण धर्म र आश्रमोचित, वर्णोचित र आश्रमोचित धर्मका अनुष्ठानले श्रद्धया आदरपूर्वक आत्मविशुद्ध्यर्थम अन्तस्करणको शुद्धिको लागि, अनादि पाप वासनाले मलिन भएको चित्तलाई शुद्ध गर्नको लागि, स्वगुरुम हरिम आफ्ना जो पिता भई बक्सिन्छ, यी वर्ण र वर्ण भने यिनी वृत्तिसहित जो वर्णलाई जन्म दिबक्स्यो त्यस्ता जनक आफ्ना पिता स्वरूप भगवानलाई हरिम भनेको आश्रित जनहरूको दुरितलाई, दुःखलाई, कष्टलाई हरण गरिबक्सिनु भएका त्यस्ता भगवानलाई यजन्ती, यजन गर्दछन्। अर्थात यजन गरून्, यजन्ती भनेको यजयु को अर्थमा यजन्ती हो, अर्थात यजन गर्न पर्दछ। किनभने भगवान हरिको भजन गर्नु नै यी सबै वर्णहरूको परम धर्म हो। किनभने भागवतमा सुरुमै सूतजी भने सबै पुंसाम परो धर्मो यतो भक्ति अधोक्षजे। पुंसाम भनेको पुरुष, स्त्री पुरुष सबैको, प्रत्येक वर्ण र प्रत्येक आश्रममा रहेका सबैको, सबै पुंसाम परो धर्मो यतो भक्ति अधोक्षजे अहेतुक्या प्रतिहता यात्मा संप्रसीदति। एतच्छत्तर भगवतो दैव कर्मात्मरूपिणः कः श्रद्धद्यादुपाकर्तुं योगमाया बलोदयम्। क्षत्ता दैव कर्मात्मरूपिणः, दैव कर्मात्मरूपिणः भगवतः योगमाया बलोदयम् उपाकर्तुं कः श्रद्धद्यात्। हे क्षत्त, हे विदुर जी, दैव कर्म आत्मरूपिणः अर्थात जो दैव भनेको काल, कर्म भनेको जीवात्माको प्रारब्ध अदृष्ट, अनि आत्मा भनेको काल कर्मका वश, काल र कर्मका वशमा रहेका जीवात्माहरू, यिनीहरू छन् जसका रूप भनेको शरीर, सुर असुर नर आदि शरीर छन् जसका, त्यस्ता भगवान भगवतः, त्यस्ता भगवान नारायणको योगमाया बलोदयम भनेको यो भगवान की जो आश्चर्यकारी शक्ति हुन्, तिनको जो सामर्थ्य हो, सृष्टि गर्ने सामर्थ्यलाई, त्यो सबै कुरालाई उपाकर्तुम
आद्योपान्त वर्णन गर्न सबै समस्त वर्णन गरेर सक्न कश्रद्धाध्यात् कले इच्छा मात्र पनि कले गर्न सक्छ र कले श्रद्धा मात्रै गरेर पनि कले सक्ला र विचार गरेर पनि सकिँदैन कश्रद्धाध्यात् कले सबै वर्णन गरेर सक्छु भनेर कले इच्छा गर्ला र कले श्रद्धा गर्ला अर्थात् अनन्त भगवानका महिमालाई शान्त हुने गरी सकिने गरी कले वर्णन गर्न सक्छ अर्थात् कसैले पनि सक्दैनन् र पनि त्यसो भने कसैले सक्दैन भने किन वर्णन गर्नुभएको त भन्दा यो अन्यभिधा असतिम गिरम सत्कर्तुम असत कुरालाई वर्णन गरेर अपवित्र भएकी वाणीलाई पवित्र गर्न असत कीर्तन कान्तार परिवर्तन पानशुलाम वाचम हरिकथालाप गंगयैव पुनीमहे असत विषय को चर्चा परिचर्चा वर्णन र श्रवण गरेर अत्यन्त अपवित्र भएको यो वाणीलाई यो कानलाई पवित्र गराउनको लागि भगवानको कथा हरिकथा आलाप रूपी गंगामा डुब्की गरेर वाणीलाई पवित्र पार्न सकिन्छ अनि भगवत हरिकथा श्रवण रूपी गंगामा डुब्की लगाएर कान पवित्र हुने हुनाले त्यसो हुनाले यो भगवत कथा भनेको अथापि कृतयाम्यङ्ग यथामति यथाश्रुतं कीर्तिं हरे स्वां सत्कर्तुं गिरम् अन्याभिधा सतिम् हे अंग अथापि अन्याभिधा सतिं स्वां गिरं सत्कर्तुं यथाश्रुतं यथामति हरे कीर्तिं कीर्तयामि। हे विदुर जी भगवान को महिमालाई समस्त वर्णन गरेर सक्छु भनेर कसैले सक्दैन र पनि हे अंग हे विदुर जी अथापि र पनि सबै वर्णन गर्न नसकिने भए पनि अन्य अभिधा असतिम भगवत व्यतिरिक्त भगवत विषय भगवत संबंधी भागवत चरित्र पनि भगवत संबंधी हो भागवत आचार्य का पावन चरित्र बाहेक किनभने हनुमान चालीसामा पनि मैले भगवान राम का पावन चरित्र वर्णन गर्छु वर्णौ रघुबर विमल जसु जो दायको फल चार भनेर अनि फेरि हनुमान जी के जय हनुमान ज्ञान गुण सागर भनेको हुनाले भागवतहरुको चरित्र भगवत चरित्र हो भागवतको चरित्रमा भगवत चरित्र नै गुम्फित भएको हुन्छ भगवानका अनुग्रहले यस्तो अनुभव भनेर त्यो भगवानकै महिमा वर्णन गरेको हो त्यस हुनाले भगवानको चरित्र समाप्त गर्ने गरी कसैले वर्णन गर्न सक्दैन र पनि अन्य अविधा असतिम अरूको महिमा गाएर त्यसले असती अपवित्र भएकी पातकी भएकी मलिन भएकी भगवत चरित्र बाहेक भगवत कथा बाहेक श्री हरि कथा बाहेक अरू चीजको वर्णन गरेर मलिन भएकी मतिलाई मलिन भएकी स्वाम गिरम आफ्नो वाणीलाई सत्कर्तुम त्यसलाई सम्मान गर्न अर्थात् त्यसलाई पवित्र गर्न कस्तो राम्रो भागवत आचार्य चरित्र बाहेक अरू चरित्र श्रवण गरेर वर्णन गरेर अरूको गन्थन गरेर अपवित्र भएकी मलिन भएकी जो गिरम भनेको आफ्नो स्वाम गिरम आफ्नो वाणीलाई सत्कर्तुम भनेको पवित्र गर्नको लागि यसले आफ्नै लाभ छ भगवानको महिमा वर्णन गर्नाले आफ्नै लाभ छ त्यो वर्णन त्यो गुणलाई हजुरलाई होस् नहोस् मलाई लाभ छ हजुरलाई नै हुन्छ त्यसनाले भगवान वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन पुनाति भगवत कथा ले तीन प्रकारका पुरुषलाई पवित्र गर्दछ पहिले वक्तारम त्यसनाले महिलाई लाभ छ यसको त्यसपछि प्रेक्षकम श्रोत्रिन
तत्पाद सलिलम यथा भागवतमा 10वां स्कन्धमा सुतजीले भने चाहिँ सुखदेवजीले भने चाहिँ त त्यसो हुनाले त स्वाम गिरम सत्कर्तुम मेरै वाणीलाई पवित्र गर्नको लागि यथाश्रुतम जस्तो गुरुका स्त्री आचार्यका स्त्री मुखबाट सुने त आचार्यको मुखबाट सुनेको पनि सबै भन्न सकिन्न त्यसलाई पनि यथामति आफ्नो मति अनुसार हरे कीर्तिम कीर्तयामी भगवानका चरित्रलाई यथामति वर्णन गर्दछु दासले एकान्त लाभम वचसोनुपुंसां सुश्लोकमौलेर गुणवादमाहो श्रुतेश्च विद्वद्भिरुपाकृतायां कथासुधायाम् उपसंप्रयोगम्। हे विदुर जी, सुश्लोकमौले गुणवादम पुंसां वचसः एकांत लाभम। पुंसां सुश्लोकमौले गुणवादम नु पुंसां वचसः एकांत लाभम आहु विद्वद्भिः उपाकृतायां कथासुधायां उपसंप्रयोगम श्रुतेश्च एकांत लाभम आहु वेदांतः वेदांत विज्ञ आहु। हे विदुर जी, सुश्लोक मौले भनेको पवित्र कीर्ति छ मुकुट जसको अर्थात पवित्र कीर्ति प्रधान भई बक्सेका पुण्य श्लोक जो भगवान भई बक्सिन्छ। सुश्लोक अत्यंत प्रशंसनीय कीर्ति में अग्रणी भई बक्सेका प्रशंसनीय कीर्ति में प्रधान भई बक्सेका जो भगवान का गुणवादम भगवान को गुण कीर्तन नहीं पुंसां वचसः एकांत लाभम गुणवादम नु गुणवाद गुण कीर्तन नहीं नु भनेको निश्चय नहीं पुंसां वचसः एकांत लाभम पुरुषहरूको स्त्री पुरुष यिनीहरू सबैको वाणी को अत्यंत लाभ हो मुख्य फल हो। वाणी को मुख्य फल भगवान को पावन चरित्र वर्णन गर्नु नै हो भनेर कसले भने त आहु वेद वेदान्त विज्ञहरूले भनिबक्स्यो। वेदहरूले भने वेदान्तहरूले भने पुराणहरूले भने वेद वेदान्त पुराण वेत्ता महाभागवत ज्ञानी आचार्यहरूले भनिबक्स्यो। किनभने विद्वद्भिः उपाकृतायां विद्वानहरूले विचक्षणहरूले प्रशंसा गरिएको वर्णन गरिएको कथासुधायां भगवान की कथासुधाको उपसंप्रयोगम भनेको सजिलै तिनलाई ग्रहण गर्नु श्रवण गर्नु यो माने भगवान का पावन चरित्र को प्रेमसँग श्रवण गर्नु इनलाई प्रेमले ग्रहण गर्नु यही नै श्रुते है एकांत लाभम आहु। विद्वानहरूले श्रवणको पनि उत्तम मुख्य यो श्रवणको कर्णेन्द्रियको मुख्य फल पनि भगवानको पावन चरित्र श्रवण गर्नु नै यसको मुख्य फल हो भनेर वेद वेदान्त वेत्ताहरूले भनिबक्सेको छ। त्यस्ता भगवान को महिमा यथामति सुनाउन पर्दछ। सबै सुनाउन त ब्रह्माजी शेष शारदा विधि सनकादि विधि शिव सनकादिहरूले नि पार पाइबक्छन्। आत्मनो वसितो वत्स महिमा कविनादिना संवत्सर सहस्रान्ते धियायोग विपक्वया। हे वत्स आत्मनः महिमा
संवत्सर सहस्रांते योग विपक्वया धिया आदिना कविना कविना दिना अवस्थितः हे वत्स, हे बाबू, हे प्यारा, हे बा भने जस्तै हे वत्स, हे तात, हे बाबू, आत्मनः महिमा भगवानको अपार महिमालाई कविना दिना आदि कविले आदि कविना कविना दिना आदि कविना आदिना कविना आदि कविना आदि कविले संवत्सर सहस्रांते हजारों वर्ष पर्यंत पनि योग विपक्वया धिया ध्यान योगले पवित्र भएको सिद्ध भएको ध्यान योगले निष्पन्न भएको बुद्धिले उहाँले पनि के अवश्य उहाँले पनि भगवानको महिमा पार पाउनु भयो त अर्थात के सिद्ध हुन्छ उहाँले नै पाइबक्सेन आदि कवि पितामह ब्रह्माजीले पनि हजारौं वर्षसम्म योग विपक्व भएकी बुद्धिले ध्यान योगले पवित्र भएकी निष्पन्न ध्यान योग द्वारा पवित्र जो बुद्धि हो त्यसले वर्णन गर्दा पनि उहाँले पनि अवस्थितः अर्थात उहाँले पनि अपरिच्छिन्न रूपले जान्नुभयो अनन्तलाई अनन्त रूपले जानिन्छ शान्त रूपले जान सकिन्न अर्थात देवी त्वन महिमा बधिर्न हरिणा नापि त्वया ज्ञायते हे देवी हे भगवती हजुरको महिमालाई हजुरको महिमा कति छ त्यस कुरालाई हजुरले पनि पार पाउन सकिबक्सिन्न भगवान नारायणले पनि पार पाइबक्सिन्न भनेर कुरे स्वामीले श्रेष्ठमा भनिबक्सिन्छ देवी त्वन महिमा अवधि हजुरको महिमाको यत्ता सीमा भगवान हरिले नि पार पाइबक्सिन्न नापि त्वया ज्ञायते हजुरले पनि जानिबक्सिन्न अर्थात अनन्तलाई शान्त रूपले कसले जान्न सकिन्छ त अनन्तलाई अनन्त रूपले जानिबक्सिन्छ त्यही नै भगवानको सर्वज्ञता हो सर्वज्ञता नहियते अनन्तलाई अनन्त रूपले जान्नु नै सर्वज्ञता हो अनन्तलाई यति हो भनेर धेरैलाई थोरै भनेर जान्नु त्यो अज्ञता हो अनन्तलाई अनन्त जान्नु त्यही नै सर्वज्ञता हो त्यस हुनाले अतो भगवतो माया मायिनामपि मोहिनी यत् स्वयं चात्मपरमात्मा न वेद किमुता परे भगवान की महिमालाई भगवानले त्यही आएछ न केवल आदि कविले मात्र अर्थात भगवानको महिमालाई अनन्त रूपले भगवानले नि जानिबक्सिन् के अरे शान्त रूपले यति भनेर भगवानले नै भन्न सकिबक्सिन् अनन्तलाई अनन्तै भनिबक्सिन्छ अतः भगवतो माया मायिनामपि मोहिनी यत् आत्मपरमात्मा आत्मपरमात्मा न वेद तर्हि अपरे किमुत वक्तव्यम भनेको हे वत्स हे विदुरजी अतः त्यस हुनाले भगवतो माया भगवान की जो आश्चर्य शक्ति छन् भगवान का दिव्य लीलाहरू छन् भगवान की जो माया छन् कस्ती माया त माइनाम अपि मोहिनी आश्चर्य शक्तिले युक्त भएका व्यक्तिहरूलाई पनि मोहित पार्ने भएकी ती भगवान की त्यस्ती माया छिन् यत
जुन मायाले गर्दा आत्म परमात्मा आत्मा भनेको भगवानको परमात्मा भनेको भगवानलाई प्राप्त गराउने भएका वेदका पनि आत्मा भनेको वेदमूर्ति भइबक्सेका आत्मा परमात्मा भनेको वेदमूर्ति भगवानले पनि भगवानको महिमालाई यत्तया यत्तियो भनेर नवेद भगवानले नै भन्न सकिबक्सिन्न भने जो यस्य ज्ञानमयम तपः जो स्वयं ज्ञान प्रचुर ज्ञानैका निरूपणीय भइबक्सिन्छ ज्ञान प्रचुर होइन ज्ञान घन भइबक्सिन्छ ज्ञानानन्द घन भइबक्सिन्छ नित्य असङ्कुचित ज्ञानवान भइबक्सिन्छ हाम्रो ज्ञान सङ्कुचित हुन्छ भगवानको ज्ञान असङ्कुचित हुन्छ नित्य असङ्कुचित ज्ञानवान भएका भगवानले पनि भगवतीतर भगवानदेखि अरू सबैको ज्ञान सङ्कोच र विकासले युक्त हुन्छ त्रिपाद विभूति वैकुण्ठमा गएपछि भगवानका कृपाले असङ्कुचित ज्ञानवान हुन्छ त्यो असङ्कुचित ज्ञान हुनको लागि भगवानकै अनुग्रह चाहिन्छ भगवत अधीन हो हाम्रो असङ्कुचित ज्ञान मुक्त अवस्थामा हुने भएको असङ्कुचित ज्ञान भगवत अधीन छ भगवानले त्यहाँ यो त्रिपाद विभूतिमा मोक्ष भूमिमा आएका व्यक्तिहरूको ज्ञान नित्य असङ्कुचित भइरहोस् यो भगवानको नित्य सङ्कल्प भएको हुनाले त्यहाँ भगवत सङ्कल्पाधीन असङ्कुचित ज्ञानवान छौँ हामी यो हामीले पाएको ज्ञान हाम्रा अधीनमा होइन भगवानका अनुग्रहले ज्ञान र आनन्दवान भए चेतन भए पनि चेतनको जीवात्माको ज्ञान सङ्कोच र विकासले युक्त छ भगवानको त्यस्तो छैन नित्य सङ्कुचित ज्ञानवान भएका भगवानले पनि माने आफ्नो दिव्य महिमा यति हो भनेर आफैले पनि भन्न सकेको छैन भनेको अनन्तलाई कसरी शान्त भन्ने त अनन्तलाई समुद्रमा कति पानी छ भन्दा यति क्युब फिट पानी छ भन्ने व्यक्ति मूर्ख हो अनन्तमा के अरे समुद्रमा कति पानी छ भन्दा अनन्त अगाध छ हो त्यो नै त्यो ज्ञान हो एउटा व्यक्तिलाई सोध्नुभयो सर्वज्ञ भट्ट भन्ने एउटा थिए उनलाई कुरेश स्वामीजीले कुरेश स्वामीजीका सुपुत्र पराशर भट्टले सोध्नुभयो सबैलाई जुन वाद विद्या हो त्यसले परास्त गर्दै आएका उनलाई सोधिबक्स्यो हजुर सर्वज्ञ हुनुहुन्छ त्यसो भने यहाँ कति छ भन्नुहोस् त यो मैले बालुवा देखाएको छु यसमा कति छ बालुवा भन्नु नि छक्क परे आश्चर्य परे अनि तपाईँ यस्ता पनि सर्वज्ञ भएर हिँड्ने त्यो सर्वज्ञ नाम बगाइदिनुहोस् यो नदीमा समुद्रमा गच्छ स्वाहा बनिदिनुहोस् यति पनि जान्नुहुन्न तिमीले भन त कति छ तपाईँ भन्दा एक अन्जुली बालुवा छ भनेर नि हजुरले जान्नुहुन्न भने के शास्त्रार्थ गर्नुहुन्छ अनि सोधे कसका छोरा हुनुहुन्छ यी कुरेशका छोरा अनि कुरेश स्वामीसँग शास्त्रार्थ गर्न जाँदै थिए छोराको यो हाल छ यो 5 वर्षको बालकको इनका बाको के हाल होला भने त्यहाँबाट सातो पुतले उडेर बस यहाँबाट फर्कनैमा गनिमत छ भनेर भागे चाहिँ त एक अन्जुली बालुवा छ भन्ने खाले जान्यो यतिमा यसमा यतिवटा कणहरू छन् भन्ने व्यक्ति भन्न थाल्यो भने त्यसले जान्दैन अनन्त छ अनन्त कण छन् एक अन्जुली बालु छ त्यस्तै चाहिँ भगवानले पनि यति भनेर भन्न नसकिने त्यस्तो अपार अनन्त महिमा भइबक्सिन्छ यो वै अनन्तस्य गुणान अनन्तान अनुक्रमिष्ये सतु बाल बुद्धि अनन्तका अनन्त गुणलाई मैले गनेर सकेँ भने त्यो मूर्ख हो अरे बाल बुद्धि हो यतो प्राप्य निवर्तन्त वाचश्च मनसा सह अहम चान्ये मे देवास्तस्मै भगवते नमः त्यसो भने भगवान सबैका दुर्ज्ञेय भइबक्सिन्छ भने भगवान उपास्य होइन उपास्य हुनको लागि त ज्ञेय हुनु पर्यो नि ज्ञान विषय नभएपछि कसरी उहाँको उपासना गरे त त्यस हुनाले चेतन सधैँको लागि बद्ध हुन्छ चेतनको मुक्ति हुँदैन त्यस्तो शङ्का गर होला त्यसो होइन हेर हे विदुरजी मनसा सह वाचः अहम च अन्ये इमे देवा अप्राप्य यतः निवर्तन्त तस्मै भगवते नमः
हे विदुरजी, मनसा भनेको योगले शुद्ध भएका मनले पनि, योगले शुद्ध भएका, भगवत भक्ति योगले शुद्ध भएका मनका साथमा, मनसा स मनले सहित, वाचः वाणीहरू, वेद वाणीहरू, वेद वेदान्तका अधिष्ठाता देवताहरू, वेद वेदान्तहरू पनि फर्के, जसको महिमा पार नपाएर। त्यस्तै च वेद वेदान्त र अहम म पनि, त्यस्तै अन्यहरू विधि शिव, अहम भनेको म मैत्रेय, मैले नि पार पाउन्न, त्यस्तै अरू विधि शिव सनकादि शेष नारद शारदा यिनीहरू पनि यिनीहरू र इमे देवा, यी ऋषि महर्षिहरू, यीहरू देवताहरू पनि जसको महिमाको अन्त्यलाई अप्राप्य नपाएर, जसको महिमालाई परिपूर्णतया जान्न नसकेर, यतः निवर्तन्त, जुन भगवानदेखि फर्के, जुन भगवानको महिमालाई पार पाउन नसकेर भगवानकी महिमादेखि परास्त भएर इषुक्षया निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात्, मतिक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात्। आकाशमा छोडेका बाणले अन्तरिक्षको सीमा पार गरेर फर्कने होइन, आफ्नो गति सकिएर फर्कन्छन्। अन्तरिक्षको सीमा सकिन्न, त्यस्तै मतिक्षयात् निवर्तन्ते, आफ्नो मतिको सामर्थ्य सकिन्छ र त्यहाँबाट फर्कन्छन्। वेद वेदान्त ज्ञानीहरू, बडा बडा ऋषि महर्षिहरू, विधि शिव सनकादिहरू सबै फर्कन्छन्। न गोविन्द गुणक्षयात्, गोविन्दको गुण सकिँदैन, अनन्त छ। त्यस हुनाले त यतः निवर्तन्त, जुन भगवानको महिमा पार नपाएर फर्कन्छन्, त्यस्ता तस्मै भगवते, त्यस्ता अनन्त कल्याण गुणले युक्त भइबक्सेका, अपरिच्छिन्न षडैश्वर्य सम्पन्न भइबक्सेका, निरवधिक अनन्त कल्याण गुणले सहित भइबक्सेका त्यस्ता भगवानलाई नमः। अब के गर्ने, सकिँदैन। नम उक्तिम विधेयमा, नम भनेको भगवत शरणागति मात्र एक उपाय छ भनेर यो बताइबक्सेको मैत्रेयजीले। त त्यसो भने तिनीहरूको व्यर्थ भयो त भनेको, परिच्छिन्न रूपले पो जानी बक्सिन्न त, अपरिच्छिन्न रूपले जानी बक्सिन्छ। त्यस हुनाले भगवान अनुपास्य भइबक्सिन्न, जानिन्छ भगवानलाई, अपरिच्छिन्न रूपले जानिन्छ, परिच्छिन्न रूपले जान्नै सकिन्न। अपरिच्छिन्नलाई परिच्छिन्न कसरी गर्न सक्छ त? त्यस हुनाले भगवान उपास्य भइबक्सिन्छ। जहाँ जहाँ भगवानका भगवत स्वरूप रूप गुण वैभवको अनुभव हुन्छ, प्रत्येकको अनुभव गर्दा माने सबै सकिने गरी हुँदैन। अपरिच्छिन्न भगवानको स्वरूप, अपरिच्छिन्न भगवानको गुण, अपरिच्छिन्न भगवानको वैभव इत्यादि रूपले ज्ञान हुन्छ। त्यस हुनाले ब्रह्मवेद ब्रह्मैव भवति, भगवानलाई जान्नेवाला व्यक्ति अपरिच्छिन्न भगवान नारायणका अपरिच्छिन्न गुणलाई अपरिच्छिन्न रूपले जानेर अनि ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्म जस्तै हुन्छ। एवको अर्थ इवमा हो, कहीँ पनि ब्रह्म हुन्छ, यो हुँदै हुन्न, ब्रह्मतुल्य हुन्छ। किनभने विष्णु सहस्रनाममा पनि मुक्तानाम परमागति, मुक्तहरूका पनि परम प्राप्य, भगवत स्वरूपलाई प्राप्त गरेका व्यक्तिहरूको परम प्राप्य भनेको मुक्त पुरुषहरू भगवानका साथमा बिल्कुल अविभक्त रहँदैनन्, भगवान जस्तै हुन्छन्, यसको अर्थ हो। त्यस हुनाले मृगाः वने लीयन्ते, मृगहरू वनमा लीन हुन्छन्। जीवात्मा ब्रह्म लीन भयो भनेको जीवात्मा सकिएर ब्रह्म रहेको पनि होइन, ब्रह्म सकिएर जीवात्मा रहेको पनि होइन, दुईटैको सत्ता नित्यो नित्यानां चेतनश्चेतनानां एको बहूनां यो विदधाति कामान् तमात्मस्तं येन पश्यन्ति धीराः तेषां शान्तिः शाश्वती नेतरेषां भोक्ता भोग्यं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन अमृतत्वेन अमृतत्वमेति इत्यादि बताए गुनाले
मोक्ष अवस्थामा पनि भगवान र भक्तको अलग अलग अनुभव हुन्छ। भगवान भोग्य भइबक्सिन्छ, परम भोग्य भइबक्सिन्छ, भगवान भोक्ता पनि भइबक्सिन्छ, भगवान भोग्य पनि भइबक्सिन्छ। अहमन्नम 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 अदन्तम आदमी। तो जीवात्मा भगवान को अन्न हो, भगवान को भोग्य हो, भगवान जीवात्मा का भोग्य भइबक्सिन्छ। कसरी भोग्य त? यो क्षुद्र सानो चेतनलाई प्राप्त गरेर प्रसन्न भइबक्सेका भगवानको त्यो एउटा सानो चेतन, हामी क्षुद्र जीव, महतो महियान भगवानको सामने अडो अडियान चेतनको के गणना छ? तर यस्तो चेतनलाई प्राप्त गरेर पनि ओहो मलाई अलभ्य लाभ भयो, मेरो बाबु संसारमा हराएको बाबु आज मलाई प्राप्त भयो भनेर भगवान आनन्दका समुद्रमा डुबिबक्सेको हुन्छ। वैकुण्ठमा नित्य उत्सव मनाउन लागिबक्सिन्छ। एउटा क्षुद्र चेतनलाई प्राप्त गरेर यत्रो आनन्द प्राप्त गर्नुभयो भगवानले। त्यो भगवानको जो दिव्य श्रीमुख विकासलाई देखेर त्यही अनुभव गरेर मक्क पर्ने हो। त्यही नै चेतनको आनन्द हो, परमानन्द हो। यसले चेतनको स्वार्थ पनि रहँदैन, परमार्थ भगवानकै लागि। बस यही बताएको छ। त्यसो हुनाले भगवान परम उपास्य भइबक्सिन्छ। सज्जन महानुभावहरू, आज अब समय यतिकै नै रह्यो। छठा अध्याय समापन भयो। अब भोलिबाट 7औं अध्यायमा हजुरहरूको श्रीचरणका सेवामा यो क्षुद्र किञ्चन उपस्थित हुनेछ। पूज्य स्वामीजीहरूले कृपा गरिबक्सेर, अनुग्रह गरिबक्सेर एउटा क्षुद्र व्यक्तिले पनि श्रीमद् भागवती गङ्गामा यथामति डुब्की लगाउन पाएको छु। टीका टुका तानतुन यसो गरेर भए पनि केही अनुसन्धान गर्न पाएको छु। यो सबै आचार्यहरूको ठुलो कृपा हो। श्रीमन्नारायण देवस्थानमबाट पूज्य श्री वासुदेवाचार्य स्वामीजी, त्यहाँबाट आबद्ध भएका समस्त आचार्यहरू, अनन्त श्री विभूषित प्रपन्न जगद्गुरु श्री योगीराज स्वामीजी महाराजका, स्वामीजी महाराजको प्रत्यक्ष कृपा, सौभाग्यले 2 पटक उहाँको दर्शन पाउने सौभाग्य नै पाएको थियो। उहाँ स्वामीजीको अनुग्रह अनि उहाँ स्वामीजीका ज्ञान सन्तान, ज्ञान परम्पराका सन्तान समस्त आचार्य चरणहरू, शिष्य शाखाहरू र अरू पनि जो आचार्य भइबक्सिन्छ उहाँहरूको अनुग्रहले दास एउटा तुच्छ सानो व्यक्तिलाई यो गहन कार्यमा खटाइबक्सेको छ, जसले गर्दा यो दास नै आफूलाई ठुलो उपकृत अनुभव गरेका छ। त्यस हुनाले स्वामीजीहरूप्रति दास कृतज्ञ छ। समस्त आचार्य चरणहरू, हाम्रा पूज्य श्री स्वामीजी महाराज, अब श्री केशवाचार्य स्वामीजी महाराज यिनीहरूका उहाँ स्वामीजीले पनि कृपा गरिबक्सेको छ। अरू आचार्यहरूले पनि बार बार दासलाई आशीर्वाद दिइबक्सेको। सबै आचार्यहरूका चरणमा कोटि कोटि नमन। आज यहीँ विश्राम गरौँ। हरि ओम। शान्ति शान्ति शान्ति।